The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01551409005 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारबाट जनताले धेरै अपेक्षा गरेका छन्। निर्वाचनमा आर्थिक समृद्धिको मुख्य नारा दिएको वाम गठबन्धन अहिले स्पष्ट बहुमतको सरकारमा छ। यसअघिका प्रतिबद्धता पूरा गर्दै जनताको आशालाई यथार्थमा परिणत गर्न सरकारलाई निकै चुनौती पनि छ। तर सरकार र त्यसको अङ्गका रूपमा रहेका मन्त्रीहरूको इच्छा शक्तिले पनि जनअपेक्षा पूरा गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अधिकांश युवा जनशक्ति विदेश पलायन भइरहेको तथा मुलुकको समग्र खेल क्षेत्र निकै नाजुक अवस्थाबाट अघि बढिरहेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्नुभएका मन्त्री विश्वकर्मासँग यिनै विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, सर्वप्रथम त युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएकोमा यहाँलाई बधाई एवं कार्यकाल सफलताको शुभकामना छ। मुलुकको खेलकुद क्षेत्र निकै तहस नहस भएका बेला मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्नु भएको छ। खेल क्षेत्र सुधार गर्न तपाईँको योजना चाहिँ के छ? यहाँले पृष्ठभूमिमा उठाए जस्तै अब निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा जनताका आशा अपेक्षा अनुरूप सुशासन विकास र समृद्धिको त्यो सङ्कल्प लिएर अहिले वर्तमान सरकार सरकारको जिम्मेवारी सम्हालिरहेको अवस्था छ। जो जिम्मेवारी सम्हालिसके पछाडि युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालिसके पछाडि अहिले हामी मन्त्रालयको प्रारम्भिक ब्रिफिङकै चरणमा छौँ। प्रारम्भिक ब्रिफिङमा जुन विषयहरू आएका छन् यहाँले पृष्ठभूमिमा उठाए जस्तै खेलकुद क्षेत्रमा केही समस्या रहेको अनुभूति म आफूले पनि गरिरहेको छु। मैले सबै खेल सम्बद्ध सबै खेलाडी साथीहरू सम्बद्ध सबै महानुभावहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। विगतमा जे खालका परिस्थितिहरू भए ती परिस्थितिहरूबाट नकारात्मक घटनाक्रमहरूबाट हामी सबैले नयाँ शिक्षा लिएर भोलिका दिनमा खेल जगतलाई नेपालको खेलकुदको विकास र समृद्धिका लागि नयाँ सोचका साथ हामी अगाडि बढ्नुपर्नेछ। यो आजको राष्ट्रिय आवश्यकता हो। यस हिसाबले सबै खेल जगतका खेलाडी साथीहरू लगायत खेल सम्बद्ध सबै महानुभावहरूलाई म अपिल गर्न चाहन्छु। अहिले विद्यमान देखिएका जति पनि खेल क्षेत्रमा समस्याहरू छन् ती समस्याहरू समाधान गर्नका लागि हामीले विवेकपूर्ण न्यायपूर्ण ढङ्गबाट सरकारवाला सबैको भावनाको प्रतिनिधित्व गरी ती समस्याहरू समाधान गर्नका लागि मन्त्रालयको तर्फबाट हामीले पहल कदमीको सुरुवात गरिसकेका छौँ। त्यस हिसाबले यो दिशामा सबैले खुला हृदयका साथ खेल क्षेत्रको विकास र समृद्धिका साथ सबैले आवश्यक सहयोग गर्नका लागि त्यस हिसाबले तत्परताका साथ लाग्नका लागि म अपिल पनि गर्न चाहन्छु। मन्त्रीज्यू, नेपालको खेल क्षेत्रलाई केही निजी क्षेत्रहरूले बाहेक सरकारी तवरबाट चलायमान हुनका लागि केही गरिरहेको छैन भनेर जुन एउटा आम जनमानसमा चाहिँ सरकारप्रति वितृष्णा देखिएको छ खेल क्षेत्रका क्षेत्रमा चाहिँ, यसलाई अन्त्य गर्नका लागि अब सरकार अथवा मन्त्रालय कसरी अगाडि बढ्छ? विगतमा के भए भन्नेतिर म फेरि पनि त्यति धेरै केन्द्रित हुन चाहन्न। विगतका सन्दर्भहरू पृष्ठभूमिहरूबाट हामी त्यसबाट शिक्षा लिएर दिशा निर्देशित भएर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो जे सङ्कल्प छ अहिले हाम्रा सामु खेल जगतले भोगेका जे चुनौतीहरू छन्
ती चुनौतीहरू सामना गर्नका लागि हामी अब नयाँ सोच नयाँ उत्साहका साथ हामी अगाडि बढ्नु पर्ने हुन्छ। हामी त्यही एउटा सङ्कल्प लिएर नै मैले जिम्मेवारी सम्हालेको पनि छु। व्यक्तिगत रूपमा मेरो निजी जीवनका लागि पनि अत्यन्त सफल र गौरवपूर्ण क्षण मैले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी लिएर जिम्मेवारी सम्हालिरहेको बेला हाम्रो देशले विशेष गरी क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालले जे ऐतिहासिक सफलता हामीले हासिल गरेका छौँ एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेर यसले मेरो निजी जीवनका लागि पनि अत्यन्त ऐतिहासिक मैले ठानेको छु। सबै खेलाडी साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु र यो उपलब्धिले हामी नेपालीहरूलाई जुन खुसी तुल्याएको छ, गौरवान्वित तुल्याएको छ, यो खुसीलाई सुक्न नदिने भर्खर प्राप्त गरेको यो उपलब्धिले हामीलाई जुन उत्साहित बनाएको छ, यो उत्साहलाई तीव्र गतिमा अगाडि बढाएर सिङ्गो खेल क्षेत्रमा एउटा उत्साह र जागरण ल्याउने गरी अब हामीले खेलकुद क्षेत्रको विकास र समृद्धि हासिल गर्नुपर्छ त्यस हिसाबले लाग्ने सङ्कल्प हामीले गरिसकेका छौँ। यो कुरा पनि म सबैलाई म अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू, भौतिक पूर्वाधारका हिसाबले पनि नेपालले खासै प्रगति गर्न नसकेको अवस्था छ यसभन्दा अगाडि। अब नेपालले भर्खरै ओडिआई स्टाटस पाएको छ, जिम्बाब्वेमा सम्पन्न विश्वकप छनौटमा चाहिँ नेपाल 8 स्थानमा रहेर त्यो उपलब्धि हात पारेको थियो। अब समग्र खेल क्षेत्रसँगै क्रिकेटले पनि विश्वमा एउटा नेपाललाई जुन पहिचान स्थापित गराएको छ त्यसको विकास र त्यसलाई स्थिरतासँगै अन्य थप उचाइमा लानका लागि चाहिँ मन्त्रालयले के योजना बनाइरहेको छ अहिलेसम्म? क्रिकेटकै सन्दर्भदेखि लिएर सबै खेल विधाका सन्दर्भमा खेललाई आवश्यक पर्ने, खेल जगतका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार अत्यन्त दयनीय अवस्थामा छ। त्यो खालको एउटा पर्याप्त वातावरण खेलाडी साथीहरूले प्राप्त गर्नुभएको छैन। यस्तो प्रतिकूलताको बिचमा पनि क्रिकेटमा अहिले पछिल्लो जे हामीले उपलब्धि हासिल गऱ्यौँ यो धेरै सकारात्मक कुरा छ। खेलाडीहरूको यो अथक मेहनत, अदम्य साहस र उहाँहरूको जुन प्रतिस्पर्धी क्षमतालाई हामीले सम्मान गर्नै पर्छ। फेरि पनि भौतिक पूर्वाधारका लागि मन्त्रालयले अहिले चालु अवस्थामा नै आउने सन् 2019 नेपालले आयोजना गर्ने जो 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता छ सागको, यो सागको खेल अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितालाई यो आयोजनालाई हेरेर मन्त्रालयले जुन भौतिक पूर्वाधारका जति पनि चालु योजनाहरू छन् त्यो चालु योजनाहरू हामी छिटोभन्दा छिटो सम्पन्न गर्ने दिशातर्फ हामी केन्द्रित भइसकेका छौँ। त्यसै गरी हजुर, हेलो मन्त्रीज्यू, हजुर। अब अधिकांश खेलका घरेलु निकायहरू राजनीतिको चपेटामा परेर अस्त व्यस्त बनिरहेका छन्, यिनीहरूको शुद्धिकरणका लागि चाहिँ तपाईँले के गर्नुहुन्छ अथवा तपाईँको योजना के छ? खेल क्षेत्रलाई, खेल क्षेत्रमा देखिएका अहिले जति पनि समस्याहरू छन्, जति पनि विकृति विसङ्गतिहरू छन्, ती सबै विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने एउटै मात्रै अचूक हतियार हो खेल क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने हामी सबैको एउटा नयाँ सङ्कल्प, नयाँ अठोट र खेल क्षेत्रमा देखिएका जति समस्याहरू छन् ती समस्याहरूलाई न्यायपूर्ण र विवेकपूर्ण ढङ्गबाट ती समस्याहरूको सम्बोधन गरेर हामीले दिगो निकास निकाल्नुपर्ने, यही कार्यभार पुरा गरेर खेल क्षेत्रमा देखिएका विकृतिहरू र समस्याहरूलाई अन्त्य गर्ने दिशातर्फ मन्त्रालयले अब प्रभावकारी कदम चाल्नेछ। अब नेपालकै आन्तरिक विवादका कारणले कारण देखाउँदै आइसिसीले नेपाल क्रिकेट सङ्घ निलम्बन गरेको अवस्था रहेको छ। विगत 1.5 वर्षको समय बितिसकेको छ, यसबिचमा धेरै छलफल भए पनि त्यो निकास निस्कन सकिरहेको छैन। हिजो मैले क्यानका निर्वाचित क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गरेको थिएँ, उहाँले यसका लागि सरकारले पनि प्रभावकारी अथवा समन्वयकारी भूमिका खेल्न नसकेको भनेर आरोप लगाउनु भएको थियो। अब यो विवाद समाधान गर्दै नेपाली क्रिकेटलाई निकास दिनका लागि सरकार अथवा मन्त्रालयको पहल के रहन्छ? मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, विगतमा सरकारको तर्फबाट के भए कसो भए भन्ने कुरातर्फ म नकारात्मक दिशातर्फ फेरि पनि जान चाहन्न। जहाँसम्म भोलिका दिनहरूमा
सरकारले पहल कदमी लिनुपर्ने सन्दर्भमा कहीँ कतै कमी हुने छैन। खेल क्षेत्रको मर्म र भावना अनुरूप सबैको भावनाको प्रतिनिधित्व हुने गरी क्रिकेटकै सन्दर्भमा पनि क्याम्पको समस्या समाधान गर्नका निम्ति पनि हामीले त्यसको आरम्भ एउटा प्रारम्भिक रूपमा हामीले त्यसको थालनी पनि गरिसकेका छौँ। सरकारवाला साथीहरूसँगको कुराकानी आरम्भ पनि भइसकेको छ र यसलाई हामी छिटै नै एउटा नयाँ सन्देश दिने गरी सबै क्षेत्रमा एउटा उत्साह आउने गरी नै क्याम्पको समस्या पनि हामी छिटै समाधान गर्नेछौँ। अन्य क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीहरू आकर्षित भइरहेको बेलामा नेपालको खेल क्षेत्रमा चाहिँ निजी तथा अन्तर्राष्ट्रिय लगानीहरू पनि आउन नसकेको अवस्था देखिएको छ। पछिल्लो समय भौतिक संरचना निर्माणका लागि त्यो लगानी आउन सकिरहेको छैन। खेलको क्षेत्रमा लगानीको वातावरण सृजना गर्नका लागि चाहिँ के गर्नुहुन्छ अब? अब जो जति पनि अब हाम्रा सीमित स्रोत साधनका कारणले पनि कतिपय सन्दर्भमा विगतमा सोचेर पनि कतिपय कामहरू हुन नसकेको परिस्थितिलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। फेरि पनि हामीले खेल क्षेत्रको समग्र विकासका लागि हामीले सरकारी निजी र हामीले कतिपय सन्दर्भमा खेलकुदको हितमा देशको राष्ट्र हितलाई ध्यानमा राखेर हामीले खेल क्षेत्रमा पनि हामीले वैदेशिक लगानीहरूलाई पनि हामीले आमन्त्रण गर्न हामी सक्छौँ। यस हिसाबले समग्र खेल क्षेत्रको कसरी विकास र समृद्धि गर्ने भन्ने दिशातर्फ हामीले छिटै नै दीर्घकालीन खेल क्षेत्रको सुदूर भविष्यलाई मध्यनजर गरेर तात्कालीन हिसाबले हामीले के गर्ने, मध्यकालीन हिसाबले हामीले के गर्ने भन्ने हिसाबले नै सरकारले युवा तथा खेलकुद मन्त्रालयले छिटै नै हामीले एउटा नीति हामी तय गर्नेछौँ। तदनुरूप योजना र कार्यक्रम र आवश्यक बजेट तर्जुमा गरेर हामी अगाडि बढ्नेछौँ। मन्त्रीज्यू, नेपाल एउटा खेल पर्यटनका हिसाबले पनि एउटा महत्त्वपूर्ण देश मानिएको छ। सरकारवालाहरूले विभिन्न समयमा भन्दै आएको कुरो के हो भने नेपाल एउटा तटस्थ भूमि हुन सक्छ, यहाँ खेलकुद पर्यटनको एउटा प्रचुर सम्भावना रहेको छ। तर सरकारले अथवा त्यो सरकारवालाहरूले त्यो क्षेत्र नबुझेर हो कि अथवा कुनै के कारणले यसमा विकास गर्न सकिरहेको अवस्था छैन? जस्तो भारत र पाकिस्तान बिचको क्रिकेट म्याच नेपालमा खेलाउन सक्ने सम्भावना रहेको छ, यसले पनि खेल पर्यटनलाई थप बढुवा दिने अवस्था देखिन्छ। त्यसका लागि चाहिँ सरकारी निकाय अथवा सरकारका उच्च तहमा रहेका मन्त्रीहरू अथवा सरकारवालाहरूले ध्यान नदिएको भन्ने आरोप पनि लागिरहेको छ नि। यहाँले सन्दर्भ राम्रो सन्दर्भ उठाउनु भयो। नेपाल र प्राकृतिक सुन्दरताका हिसाबले पर्यटकीय हिसाबले जुन तपाईँ हामी नेपालीका लागि एउटा गौरवपूर्ण थलो रहेको छ। हामी सिङ्गो देशको समृद्धिको कुरा गरिरहँदा कृषि, ऊर्जा र पर्यटनको माध्यमद्वारा नै हामीले देशको समृद्धि हासिल गर्न सक्छौँ, यो राष्ट्रिय लक्ष्य हासिल गर्न सक्छौँ भन्ने हिसाबले पनि एउटा सिङ्गो राज्यले त्यो निष्कर्ष गरिरहेको अवस्थामा समग्र पर्यटनलाई विकास गर्नका लागि पनि खेल पर्यटनको माध्यमद्वारा हामीले एकातर्फ पर्यटनको विकासलाई पनि खेलकुदको माध्यमद्वारा हामीले योगदान पुर्याउन सक्छौँ भने अर्कोतर्फ खेलकुदको बहुआयामिक महत्त्व छ। खेलले जुन कूटनीतिक क्षेत्रमा जुन महत्त्व राख्दछ, अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा खेल क्षेत्रले जसरी योगदान पुर्याइरहेको छ त्यो कुराबाट पनि हामी दीक्षित भएर नेपालको हाम्रा छिमेकी मित्र देशहरूसँग अन्तर्राष्ट्रिय देशहरूसँग हाम्रो सुसम्बन्धलाई कसरी सुमधुर गर्ने भन्ने दिशातर्फ पनि हामीले खेल क्षेत्रलाई एउटा सम्भावना र अवसरको रूपमा अगाडि बढाउन सकिने यो पर्याप्त आधार हामीसँग छ। यो सम्भावनालाई पनि हामीले आत्मसात गरेर हामीले यो दिशातर्फ पनि मन्त्रालयको सिङ्गो खेल जगतको सम्पूर्ण सामर्थ्यलाई हामी त्यस दिशातर्फ पनि हामी परिचालित गर्नेछौँ। र यहाँले उठाए जस्तै खेल पर्यटनको सम्भावनालाई हेरेर नै हामीले हाई अल्टिच्युडमा खेलिने जति पनि गेमहरू छन् हामी त्यो क्षेत्रलाई मध्यनजर गरेर नेपालका जति पनि हिमाली भेगहरूमा हामीले हाई अल्टिच्युडमा खेल्न सकिने खेलहरूको
भौतिक पूर्वाधार निर्माण गर्ने दिशातर्फ पनि मन्त्रालयले योजना बनाइसकेको छ। कतिपय त्यसका लागि प्रारम्भिक काम पनि अगाडि बढिसकेको अवस्था छ, त्यसलाई तीव्र गति अगाडि बढाएर यो सम्भावनाको पनि हामी सदुपयोग गर्न चाहन्छौँ, राष्ट्र र खेल क्षेत्रको हितमा हामी परिचालित गर्न चाहन्छौँ। अब स्थानीय तह अथवा यो प्रादेशिक संरचनामा गइसकेपछि एउटा प्रदेश स्तरमा चाहिँ राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने भनेर तपाईँहरूले जुन प्रतिबद्धता यसभन्दा अगाडि घोषणा पत्रमा जनाउनु भएको थियो निर्वाचनका क्रममा, अब ती कार्यहरू सम्पन्न गर्नका लागि चाहिँ तपाईँहरूले कतिको द्रुत गतिमा काम अगाडि बढाउनुहुन्छ अथवा ती कुराहरू चाहिँ अब छोडेर अर्को हिसाबले अगाडि बढ्नुहुन्छ तपाईँहरू? हो, हामी सङ्घीय संरचनामा सिङ्गो देश, हामी सङ्घीय संरचनामा गइसके पछाडि हाम्रा अगाडि कतिपय सन्दर्भहरूमा यो परिवर्तित परिस्थितिलाई मध्यनजर गर्दै हामीले ऐनलाई पनि परिमार्जित गर्नुपर्ने हाम्रा अगाडि त्यो जिम्मेवारीहरू आएको छ। हामी छिटै नै ऐनलाई पनि यो समय अनुकूल र अहिले परिवर्तित परिस्थिति अनुरूप सङ्घीय ढाँचा अनुरूप हामी छिटै नै ऐनलाई पनि हामी परिमार्जित गर्नेछौँ एकातर्फ, भने अर्कोतर्फ हामीले सङ्कल्प लिए अनुरूप हाम्रो अहिले जुन राष्ट्रका सामु जे चुनौतीहरू छन्, खेल जगतका सामु जे कारोबारहरू छन्, त्यसलाई मध्यनजर गर्दै हामीले सङ्कल्प गरिसकेका छौँ छिटै नै सातवटै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका अत्यन्त अत्याधुनिक हामी स्टेडियम बनाउने दिशातर्फ पनि मन्त्रालयले कार्य आरम्भ, त्यसको प्रारम्भिक कार्य आरम्भ हामी गरिसकेका छौँ। त्यसै गरी यहाँले चर्चा गरे जस्तै बागमती उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक स्टेडियम बनाउने अहिले दशरथ रङ्गशालाको पुनर्निर्माणको काम चलिरहेको छ, त्यसलाई पनि तीव्र गतिमा सक्ने, र अर्को अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक स्टेडियम पनि बागमती उपत्यकामा थप गर्ने, त्यसै गरी सबै स्थानीय तहका गाउँपालिका, महानगरपालिका, नगरपालिकाहरूमा पनि स्टेडियमहरू, एउटा राम्रो सुविधा सम्पन्न स्टेडियमहरू तयार पार्ने, गाउँ गाउँहरूमा खेल मैदानहरू तयार पार्ने त्यस हिसाबको नीति मन्त्रालयले लिइसकेको छ। आउने बजेटमा तद अनुरूपको नीति कार्यक्रम र बजेट, पर्याप्त बजेटको व्यवस्था गरेर यी पूर्वाधार निर्माणका कामहरूलाई हामीले अगाडि बढाउनेछौँ। मन्त्रीज्यू, यहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका पनि प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी राजनीतिको चपेटामा परेको मुलुकको खेल क्षेत्रको विकासका लागि युवा तथा खेलकुद मन्त्रालयको भावी योजना तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको तयारी लगायतका विषयमा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, धेरै श्रोताको जिज्ञासा चाहिँ अलिकति आक्रोशित किसिमकै पाएको छु मैले। श्याम खतिवडाले इनरुवाबाट सोध्नु भएको छ, वर्षेनी लाखौँ युवाहरू विदेशी नै गर्छन्, त्यसमा युवा खेलाडीहरू पनि रहेका छन्, यो युवा खेलाडीहरूको पलायन रोक्न चाहिँ किन सकिरहेको छ यहाँ सरकारले? हो, अहिलेसम्मको विद्यमान स्थितिलाई हेर्ने हो भने खेलकुद क्षेत्रमा लागेर जति पनि खेलाडी साथीहरूले राष्ट्रको लागि योगदान पुर्याउनु भएको छ, खेलको विकास र समृद्धिका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, हामी नेपालीहरूका इज्जत प्रतिष्ठालाई माथि उठाउनका लागि, देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउनका लागि जुन भूमिका खेल्नुभयो, जुन योगदान पुर्याउनु भयो, फेरि पनि खेलाडीहरूको निजी जीवनतर्फ फर्केर हेर्दा उहाँहरूको अवस्था अत्यन्त जर्जर दुरावस्था रहेको हामीले पाइरहेका छौँ। खेलकुद क्षेत्रमा लाग्दा आफ्नो भविष्य सुनिश्चित हुने, त्यो भविष्य देख्ने परिस्थिति हामीले निर्माण गर्न नसक्दासम्म यस्तो परिस्थिति जुन अहिले हामीले भोगिरहेका छौँ, यो परिस्थिति भोलि पनि मुलुकले भोग्नुपर्छ। खेलकुद क्षेत्रमा खेलाडीहरूमा देखिएको यो निराशाजनक अवस्थालाई हामीले कसरी यसलाई सच्याउन सक्छौँ, कसरी एउटा नयाँ उत्साह र जागरण ल्याउन सक्छौँ भन्ने कुरामा नै अहिले हाम्रो गम्भीर चिन्ता र चासो छ। यसलाई हामीले दृष्टिगत गर्दै नयाँ ढङ्गबाट हामी सोचिरहेका छौँ र तदनुरूपको नीति कार्यक्रम र योजना मन्त्रालयले अगाडि
तेह्रथुमबाट टङ्क कटुवारले सोध्नु भएको छ, योभन्दा अगाडिका मन्त्रीहरूले पनि यस्तै किसिमका कुराहरू गरिरहनु भएको थियो, तर उहाँहरूको काममा चाहिँ सिनको भाँचिएको देखिएन, पार्टीकै घोषणा पत्र मात्र रटान गर्नुहुन्छ तपाईँहरू, जनताले चाहिँ तपाईँबाट स्पष्ट रूपमा के को आशा गर्ने भनेर सोध्नु भएको छ। व्यक्तिगत रूपमा मलाई जे जतिले व्यक्तिगत रूपमा बुझ्नु भएको छ, जान्नु भएको छ, मेरो व्यक्तिगत स्वभाव शैलीका हिसाबले पनि धेरै कुरा भन्दा पनि काममा एउटा परिणाममा रुचि राख्ने स्वभावको रूपमा म आफूले आफैलाई त्यसरी मूल्याङ्कन गर्ने गरेको छु। मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु, मेरो मैले लिएको सङ्कल्पलाई मैले दोहोऱ्याएर म कान्तिपुर हेडलाइन मार्फत पनि मेरो सङ्कल्पलाई म दोहोऱ्याउन चाहन्छु। नयाँ उत्साह खेल जगतमा पैदा गर्ने गरी, परिणाम ल्याउने गरी, अहिले बोल्नुभन्दा पनि धेरै बोल्नुभन्दा पनि काम गरेर परिणाम हासिल गरेर हामी सबैलाई अनुभूति र गर्व हुने गरी हामी कामको थालनी गर्नेछौँ। छिट्टै कुनै न कुनै सकारात्मक अनुभूति हुने हिसाबले त्यो महसुस नेपालको खेल क्षेत्रले छिट्टै गर्ने त्यो आशा विश्वास र यो प्रतिबद्धता म राख्न चाहन्छु। छवि रमण अधिकारीले यसैसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ सिनामङ्गलबाट, खेलाडीले खेलेको भरमा नाक फुलाउँछ सरकार अथवा सरकारवालाहरू, एउटा काम गरेर देखाउनुहोस्, इतिहासमा तपाईँले पनि तपाईँको नाम पनि सुनौलो अक्षरमा लेखिन्छ, त्यस किसिमले अगाडि बढ्नका लागि चाहिँ तपाईँको भूमिका अगाडि बढोस् भनेर उहाँले कामना पनि गर्नुभएको छ, होइन? उहाँको सुझाव र शुभकामनाका लागि म धेरै धेरै आभारी छु, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँको भावना जस्तै नेपालको खेलकुद क्षेत्रको भावनालाई नै आफ्ना साथ गरेर हामी परिणाम निकाल्ने गरी नै हामी कामलाई अगाडि बढाउनेछौँ। रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, खेल क्षेत्रमा सुधारका कुरा गर्दा मैदानसम्म देशमा छैन, योभन्दा अगाडिका मन्त्रीहरूले पनि यी यस्ता कुराहरू त गर्दै आउनु भएको थियो, यो त लज्जास्पद कुरो भएन र मन्त्रीज्यू भनेर सोध्नु भएको छ। कतिपय हाम्रो विगतको र विद्यमान परिस्थितिलाई हेर्दा हामीले जति गर्नुपर्ने यो अपेक्षाकृत हुन सकेन भन्ने हिसाबले त्यो महसुस त्यो अनुभूति हामी सबैलाई हुनु स्वाभाविक छ, तर कमीहरूबाट आत्मा ग्लानी भएर मनमा हीनता बोध राखेर हामी अगाडि बढ्न सक्दैनौँ, थप फड्को मार्न सक्दैनौँ। आजको चुनौती भनेको यो परिस्थितिलाई गुणात्मक हिसाबले नै हामीले विकास गर्नुपर्नेछ, मल्टिपल वेमा नै हामीले खेल क्षेत्रको विकास गर्नुपर्नेछ र हाम्रा आशा अपेक्षा अनुरूप यो क्षेत्रको कामलाई माथि उठाउनु पर्नेछ। त्यसकारण विगतका परिस्थितिहरूबाट हामी कसैले हिम्मतबोध नपालौँ, कुनै आग्रह पूर्वाग्रहहरू नराखौँ, उन्मुक्त हिसाबले हामी सबै नेपालीहरूको काँधमा जे जिम्मेवारीहरू छ, राष्ट्रको इज्जत प्रतिष्ठा उठाउने, राष्ट्रको स्वाधीनता र राष्ट्रिय पहिचानलाई माथि उठाउने र समग्र खेल क्षेत्रको विकास गर्ने, युवाहरूलाई देशको सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन लक्ष्य जुन अभिभावकका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ, त्यो दिशातर्फ हामीले नेपालमा रहेको देशमा रहेको युवा जनशक्तिहरूलाई कसरी परिचालित गर्न सकिन्छ, त्यस हिसाबले नै हामी सबैले सकारात्मक भएर सोचौँ, म यो अनुरोध दाखिल गर्न चाहन्छु। हवस् त मन्त्रीज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धेरै धेरै धन्यवाद यो अवसरका लागि। हवस् श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, समय अभावका कारण वीरेन्द्र शाहले नेरुवाबाट सोध्नु भएको, त्यसै गरी भूतप्रसाद पराजुलीले विराटनगर र सन्दीप शाहले विराटनगरबाट सोध्नु भएको प्रश्न हामीले राख्न सकेनौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।